नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशबिन, पूर्वाधार निर्माण गर्दा हुन सक्ने सम्भावित प्रदूषण नियन्त्रण गर्न के विधि अपनाउन सकिन्छ? महानगरले स्थलगत भ्रमण अवलोकन मार्फत समस्या पहिचान गरिरहेको छ लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्। महानगर क्षेत्रका सडकहरूको अनुगमन गर्दा के व्यथिति भेटिएलान्, तिनको समाधान कसरी गर्न सकिएला? प्रश्नको जवाब खोज्नका लागि महानगरपालिका कार्यालयले अभ्यास सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेल सहित महानगरका विभागीय तथा महाशाखा प्रमुखहरूको टोली बुधबार महानगरको मुख्य तथा शाखा सडकहरूको अनुगमनमा निस्कियो। टोली राष्ट्रिय सभागृहबाट भद्रकाली, सिंहदरबार, माइतीघर, बबरमहल, नयाँ बानेश्वर, तिनकुने हुँदै पेप्सीकोलासम्म पुग्यो। अनुगमनकै क्रममा टोली पेप्सीकोलाबाट कोटेश्वर, तिनकुने, सिनामङ्गल, एयरपोर्ट, गौशाला, चावेल हुँदै जोरपाटीसम्म पुग्यो। अनुगमनमा चावेल क्षेत्रमा बिजुलीको पोलमा पोस्टर टाँस्न लागेको अवस्थामा भेटिएका दुईजना व्यक्तिहरूलाई पक्राउ गरी महानगरीय प्रहरी वृत्त बौद्धमा बुझाइयो। अनुगमनमा सडक किनारामा फोहोर मैला, फुटपाथ व्यवसाय सञ्चालन, रेलिङ भत्किएको, भित्ते लेखन, बिजुलीको पोल ढलेको, तार जेलिएको लगायतका समस्या देखिएका थिए। बुधबार बसन्तपुर दरबार क्षेत्रमा अवस्थित कुमारी घरमा परम्परागत पूजा सामग्रीका लागि आवश्यक वस्तु बनाउन एक दिने प्रशिक्षण दिइएको छ। नयाँ पुस्ताले संस्कृति बिर्सदै गएकाले संस्कृति संरक्षण र निरन्तरताका लागि सहयोग स्वरूप आयोजना गरिएको प्रशिक्षण कार्यक्रममा चामलको पिठोबाट बनाइने दनिय र तनिय नामक परिकार बनाउन सिकाइएको थियो। अब हाम्रो दिदीबहिनीहरूले चाहिँ बिर्सिएर गयो, यो पूजा बनाउनु पर्दाखेरि कसैले पनि जानेन, बिर्सिएर गएको हुनाले गुरु ज्ञानी राजा बज्राचार्य ज्यूलाई बोलाएर हामीले यो दिएको हुँ। यो एकदम महत्त्वपूर्ण चिज हो, पूजा हुने भएर यो बिर्सिएर गएको हुनाले हामीले यो हाम्रो संस्कृतिलाई बचाउनको लागि यो तालिम दिएको हो। श्री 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 कुमारी सेवा समिति भक्तजन परिवारले आयोजना गरेको कार्यक्रममा गुरु ज्ञानी राजा बज्राचार्यले प्रशिक्षण दिनुभयो। प्रशिक्षणमा बज्राचार्य र शाक्य थरका 35 जना महिलाको सहभागिता थियो। विकासको सूचक सडक हो। गुणस्तरीय सडकले सहरको समृद्धि दिन्छ। यस कोणबाट सहर कति प्रकारका हुन्छन्, यिनीहरूको बनावट कस्तो हुन्छ थाहा पाउन जरुरी छ। विषयलाई दृष्टिगत गर्दै तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। धेरै कुराहरूको अप्ठ्यारो छ। पहिलो त बाटोकै अप्ठ्यारो छ, ठाउँ ठाउँमा लाइटहरू छैन, जेब्रा क्रसहरू ठाउँ ठाउँमा सङ्केत चिन्हहरू छैन। अब भुरी बतास यताउति आइरहेको बेला तारहरू लठाबजो छ, कहाँनिर के कति बेला दुर्घटना हुन्छ भने थाहा छैन। बाटोहरूको रुखहरू सही ढङ्गले सही परिपाटीले काटछाँट गरेको छैन। उता कोटेश्वर जाने मान्छे यहाँ सिंहदरबाट फेरि फर्दा भएर आएँ, यो भिडभाडको कारणले फेरि गएर फेरि सुन्दर गएर अब कुन जाने भेटिन्छ जामले गर्दा। पहिलेको भन्दा अहिलेको काठमाडौँमा चाहिँ पोल्युसन धेरै बढेको देखिन्छ, धुलो धुवा। अहिले अब यो फागुनको हावा हुन्डरी होइन,
यसले गर्दाखेरि अप्ठ्यारो धेरै अप्ठ्यारो लाग्यो मलाई चाहिँ। अब यो जामको लागि चाहिँ नि चोक चोकमा चाहिँ ब्रिज नहालिकन चाहिँ नि जाम कन्ट्रोल चाहिँ हुँदैन, सुरक्षित छैन बाटो एकदम भिड भाड छ। यो बाटो अब ट्राफिक नभएको कारणले गर्दाखेरि बाटो काट्नु नै अप्ठ्यारो छ, म धुलो धुवा एयर पोल्युसनहरू धेरै छ वातावरण। हामीले महानगर क्षेत्रका सडक पैदल यात्रीलाई सोधेका थियौँ, तपाईँलाई सडकमा हिँड्न कतिको सजिलो छ? सडक यात्रामा पैदल यात्रीको असहज अनुभूतिको प्रतिक्रिया पाएपछि हामीले सवारी चालकहरूलाई पनि सोही प्रश्न गर्यौँ। आफ्नो बाटो कस्तो छ भने अब जामै जाम जहाँ सुक्यो भने होइन त्यही बिग्रिएको रोडहरू होइन सबै ग्राभेल उछ्याउनु लागेको छ भर्खरको नयाँ नयाँ बाटो। अहिले त जहाँ पनि पाइपको लाइनमा खनिरहेको छ तपाईँको, त्यस्तै साँग्रो बाटो छ। कानुन अनुसार त गाडी कसैले चलाउँदैन, सबैलाई हतारै गर्छन्, त्यसको कारणले धेरै दुर्घटना त भइरहन्छ। हामीलाई नि गाह्रै छ बाइकहरूले गर्दाखेरि, ट्राफिक लाइट ठाउँमा ठाउँमा सबैमा हामीले त्यो युज हुनु पऱ्यो र अनि गाडीहरू सबै लाइनको लाइन आउनु पऱ्यो, कसले ओभरटेक गर्न पाइँदैन। अनि यो जताततैबाट मान्छे जेब्रा क्रसिङ राखेको छैन, जेब्रा क्रसिङमा लाइट छैन, त्यो लाइट बालिदियोस्। जेब्रा क्रसिङमा लाइट बालिदियो भने ड्राइभरहरूले पनि हुँकाएर गाडी हिँड्दिन। पैदल यात्री र सवारी चालक जो कसैलाई पनि सहरी सडकको यात्रा सुविधाजनक भएको पाइएन। सडक सञ्जालले सुविधा थप्नुपर्नेमा तिनको निर्माणमा गरिएको कमजोरीले यस्ता समस्या निम्तिएको हो। भौतिक विकासको प्राथमिकतामा पर्छ सडक पूर्वाधार। विकासको सूचक सडक निर्माणका लागि भौगोलिक बनावट र उपयोगिताका हिसाबले फरक फरक मापदण्ड तोकिएका हुन्छन्। सडक विभागले जारी गरेको नेपाल सहरी सडक मापदण्ड 2071 मापदण्ड र बनावटका आधारमा सहरका सडकलाई पाथ, सडक, मार्ग, गल्ली, पैदल यात्री क्षेत्र र साइकल लेन गरी विभिन्न 6 वर्गमा विभाजन गरिएको छ। पाथ भन्नाले सामान्यतया सार्वजनिक सवारी साधन सहित अन्य निजी सवारी साधन र पैदल यात्री हिँड्ने 4 वा 4 बढी लेनको सडक भन्ने बुझिन्छ। सडक भन्नाले 2 लेनको पिच बाटो सहित मोटरसाइकल र पैदल यात्रीका लागि अलग अलग बाटो छुट्याइएको मार्ग भन्ने बुझिन्छ। सहायक सडकका रूपमा लिइने मार्गमा स्थानीयले निजी सवारी साधन प्रयोग गरे पनि सार्वजनिक र ठुला सवारी साधन सञ्चालन निषेध गरिएको हुन्छ। 4 मिटर चौडाइसम्मका यस्ता सहायक सडकमा स्थानीयले मोटरसाइकल र साइकल प्रयोग गर्न सक्छन्, तर बाटोमा पार्किङ निषेध गरिएको हुन्छ। गल्लीमा पहिलो प्राथमिकतामा पैदल यात्री रहेका हुन्छन्। पैदल यात्री क्षेत्र भन्नाले पैदल यात्रीलाई लक्षित गरिएका बाटोहरू हुन्। यस्ता बाटोमा रिक्सा साइकलको प्रयोग गर्न मिल्छ। अत्यावश्यक सेवा प्रदायक सवारी साधन बाहेक यस्ता क्षेत्रमा अन्य सवारी साधनको प्रयोग निषेध गरिएको हुन्छ। साइकल लेन साइकल प्रयोगका लागि छुट्याइएका बाटो हुन्। यस्ता बाटोमा साइकल र आकस्मिक सेवा प्रदायक सवारी साधनको प्रयोग बाहेक अन्य सवारी साधन चलाउन पाइँदैन। सडकको प्रकृति अनुसार सवारी साधनको गति पनि तोकिएको छ। सडक सहरी क्षेत्रमा सडक मापदण्ड तोकिनुको कारण सडक प्रयोग गर्ने सबै प्रकृतिका प्रयोगकर्ताहरूलाई सुरक्षित, सहज र सजिलो यात्रा प्रदान गर्नु, वातावरण र सम्पदाको सुरक्षा गर्नु, सहरी क्षेत्रको यातायात प्रणालीको ट्राफिक व्यवस्थापनमा सहजता, सुरक्षा र गुणस्तर वृद्धि गर्नु लगायतका रहेका छन्। सडक मापदण्डले पैदल यात्रीका लागि 1 मिनटमा 30 हिँड्न सक्ने गरी सडकमा दुवैतर्फ कम्तीमा 1.5 मिटरको सडक पेटी बनाउन निर्देश गरेको छ। बस स्टपका लागि 2.5 मिटर चौडाइ र 8 मिटर लम्बाइको पार्किङ क्षेत्र हुनुपर्छ। सडक पार गर्नका लागि सडकमा जेब्रा क्रस मार्ग गरिनुपर्ने, आवश्यकता अनुसार आकाशी पुल र अन्डरपासको व्यवस्था गरिनुपर्ने मापदण्डमा उल्लेख छ। दृष्टिविहीन, सुस्त श्रवण क्षमता भएका, व्हीलचेयर प्रयोगकर्ता, बालबालिका, ज्येष्ठ नागरिक तथा लट्ठीको सहारामा हिँड्ने पैदल यात्रीका लागि विशेष व्यवस्था गरिनुपर्नेछ। सडकमा डिमार्क लाइन र ट्राफिक लाइट व्यवस्थापनको कुरालाई पनि मापदण्डमा उल्लेख गरिएको छ। मापदण्डले सडक यात्रालाई सहज बनाउनका लागि निर्देशन दिए पनि ती मापदण्ड पालना भएको पाइँदैन। असहज यात्रा गरिरहेका पैदल यात्री तथा सवारी चालकको अपेक्षा पनि सडक संरचना सुधार गरिनुपर्नेमा नै केन्द्रित छ। बाटो एकदम सफा हुनुपर्छ एउटा, अर्को कुरा बाटो पनि छेउछाउमा कुनै पसलहरू यताउता केही अब्स्ट्याकलहरू राख्न दिनु भएन, र यो बाइकहरू मोटरसाइकल भनौँ न मोटरसाइकल साइकलहरू बाटोमा राख्न पार्किङ गर्न दिनु भएन। बाटो फराकिलो र सवारी साधन अलिक कम भयो भने सजिलो हुन्छ। त्यो फुटपाथ पसल हटाउनु पऱ्यो 1 नम्बरमा, 2 नम्बरमा जेब्रा क्रसिङ राख्नु पऱ्यो होइन, ठाउँ ठाउँमा त्यस्तै भिडभाड हुने ठाउँमा
अब मान्छेको चलपल अनि अलिक कम हुन्छ नि त्यो भएपछि पसल नभएपछि सरकारले बाटोघाटो राम्रो बनाउनु पऱ्यो होइन तपाईँको मान्छे क्रस गर्नको लागि जेब्रा क्रसिङ पनि ठाउँ ठाउँ राख्नु पऱ्यो अनि तपाईँको यहाँको जस्तै छ नि तपाईँको आज खुन्ने अनि फेरि पुर्ने फेरि कुर्ने मान्छेलाई शास्ति भइराखेको छ जेब्रा क्रसिङ फुटपाथ बनाइदिएर र व्यवस्थित हिसाब गरिदिँदै भए राम्रो हुन्थ्यो महानगर क्षेत्रमा नयाँ सडक विस्तार गरिरहँदा पनि किन मापदण्ड पालना हुन सकेको छैन हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त भाइकाजी तिवारीलाई प्रश्न गरेका थियौँ प्रत्येक घरको प्रत्येक व्यक्ति नेता कोसँग डिल गर्ने कहाँ गर्ने वान वे बनाइदिन्छु भन्यो भने कहाँ हुन्छ वान वे टु वे चाहिन्छ भन्ने सकेसम्म छोटो बाटो प्रयोग गर्ने भोलि त्यहाँ त्यो ठाउँमा वान वे बनायो भने ट्राफिक सहजीकरण हुन्छ र मान्छेले चाहिँ सहज रूपमा हिँड्न पाउँछ पेटीमा हिँड्न पाउँछ भन्ने सोचाइ नै छैन हामी कहाँ यता सहरी सडक मापदण्ड पालनाका लागि महानगरले नो भेहिकल जोन सहित अन्य व्यवस्थापनका काम गरिरहेको महानगरका भौतिक पूर्वाधार विकास विभाग प्रमुख डाक्टर उत्तर कुमार रिग्मी बताउनुहुन्छ महत्त्वपूर्ण सहरमा संसारका महत्त्वपूर्ण सहरका महत्त्वपूर्ण पोइन्टमा मान्छे पैदल यात्री मात्र जान्छन् गाडी त्यहाँ जान दिइँदैन भन्नाले त्यसको लाइफ त्यसरी मूल्याङ्कन गरिन्छ त्यसकारण हामीले पनि केही कुराहरू अगाडिदेखि नै सपना देखिरहेका चिजहरू हुन् सडक हामीले अहिले फुटपाथ एडिपीको सहयोगमा हामीले फुटपाथ केही बनाइरहेका छौँ त्यो पहिलो यात्रीलाई ध्यान दिएर हो तर पनि सामान्य रूपमा सडक विस्तार सँगसँगै पैदल यात्रीको अधिकारलाई चाहिँ हामीले ध्यान नदिएर सडक विस्तार मात्र गऱ्यौँ मोटर गुड्ने ट्र्याकलाई मात्र चौडा गऱ्यौँ मान्छे हिँड्नेलाई गरेनौँ भन्ने कुरो मेरो जहिले पनि विमति रहेछ 60 वर्षभन्दा बढीको योजनाबद्ध विकासको इतिहास बोकेको राजधानी सहरमा सडकको अवस्थामा महसुस योग्य सुधार हुन सकेको छैन सडक निर्माण मात्र प्रमुख कार्य होइन मापदण्डको पालना सहित सडक प्रयोगकर्ता सबैलाई सहजता प्रदान गर्नु सन्तुलित र दीर्घकालीन विकासको सूचक हो आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला नमस्कार